जय श्रीमन्नारायण। जय जय श्रीमन्नारायण। श्रीमते रामानुजाय नमः। हरि ओम। ओम अस्मद्गुरुभ्यो नमः। ओम अस्मत्परम गुरुभ्यो नमः। ओम अस्मत्सर्वगुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। लक्ष्मीनाथ समारंभां नाथयामुनमध्यमाम् अस्मदाचार्य पर्यन्तां वन्दे गुरुपरम्पराम्। काश्यपान्मय संजातं नारायण पदाश्रितं श्रीमन्नारायणं वन्दे यतीश्वर श्रियाजुषम्। वेदान्तद्वय तत्त्वज्ञं मन्त्रमन्त्रार्थदं गुरुं श्रीमन्नारायणाचार्य रामानुजयतिं भजे। तस्मै रामानुजार्याय नमः परमयोगिने यश्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमसीसमत्। वृन्दावनान्तर्गतं बलिनोऽनुजातम् नीलर्षभावपशुमध्यगतं दिदृक्षु। दृष्टस्त्वया किमिति याः सखी जनं सा गोदा स्वयं रमयते तिहरङ्गराजम्। गोदा विभूषणसुरम्यवराभिधानम् वृन्दावनावनिनिधिं करुणैकतानम्। अर्चावतारनिचयेऽपि च यत्प्रधानम् तदरङ्गदेशिकधनं शरणं शराणि। तदरङ्गदेशिकधनं शरणं शराणि। ॐ सहना भवतु सहनौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनामधीतमस्तु मा विद्विषावहै। ॐ शान्ति शान्ति शान्तिः। लोकाचार्याय गुरवे कृष्णपादस्य सूनवे संसारभोगिसन्दष्ट जीव जीवा तवे नमः। जीव जीवा तवे नमः। अखिल कोटि ब्रह्मांड नायक अकारण करुणा वरुणालय भक्तवांछा कल्पतरु शरणागत वत्सल भक्तवत्सल परब्रह्म परमात्मा श्रीपति भगवान श्री लक्ष्मी नारायण का अत्यंत महनीय कृपा कटाक्ष द्वारा हामी पिले लोकाचार्य स्वामी द्वारा अनुगृहित अर्को ग्रन्थ रहस्यमय ग्रन्थ प्रमेय शेखर को हामी स्वाध्याय गर्दैछौँ। प्रमेय शेखर यो शब्दको बारेमा हामीले हिजो चर्चा गरिसकेका छौँ। प्रमेय भनेको भगवान ईश्वर श्रीमन्नारायण उहाँलाई प्राप्त गर्ने सर्वश्रेष्ठ मार्ग, त्यो मार्गलाई बताउने एकदम श्रेष्ठ यो सानो ग्रन्थ, अति उत्तम ग्रन्थ प्रमेय शेखर। यो ग्रन्थको रूपमा पिले लोकाचार्य स्वामीजीले एउटा सिँढी तयार गरिदिनु भएको छ, भर्याङ, जसमा 53वटा खुड्किलाहरू छन्। ती खुड्किलाहरूमा आरोहण गर्दै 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 भगवत धामसम्म जाने हो, भगवानको काखसम्म पुग्ने हो त्यो सिँढी। यो सिँढी जस्तो अद्भुत एउटा सिँढी निर्माण गरिदिनु भयो, प्रमेय शेखर नाम गरेको सिँढी यो भर्याङ। हामीले 5वटा सिँढीको बारेमा चर्चा गरिसक्यौँ। 5वटा खुड्किलाहरू हामीले आरोहण गरिसकेका छौँ। आजबाट हामी 6औं खुड्किलाबाट हामी चढ्न सुरु गर्नेछौँ र कहाँसम्म पुग्छौँ हामी चढ्दै जाउँ।
चढ्दै जाउँ। तेन सात्विक सम्भाषणं भवति, त्यहाँसम्म हामीले श्रवण गरिसकेका छौँ। सात्विक सम्भाषणं भवति, के चिज त्याग्ने हो र के चिज लिने हो त्यसको कौतूहल हुन्छ भित्रबाट। जसलाई प्रभुले आफ्नो बनाउने सङ्कल्प गर्नुहुन्छ ती व्यक्तिमा अब अद्वेष र आभिमुख्य नाम गरेका यी दुईटा अत्यन्त महत्त्वपूर्ण गुणहरू जागृत हुन्छन् अन्तःकरणमा। त्यस पछाडि अनि त्याग्ने वस्तु के हो र लिने वस्तु के हो भन्ने कुराको अत्यन्तै खुल्दुली हुन्छ, कौतूहल हुन्छ। अनि त्यस पछाडि सात्विक सम्भाषण हुन्छ। सात्विक जनहरूसँग, वैष्णव जनहरूसँग, भगवानका भक्त परम भागवतहरूसँग सम्भाषण गर्ने इच्छा हुन्छ, वार्तालाप गर्ने इच्छा हुन्छ अनि वार्तालाप गर्नुहुन्छ। सम्मुख हुनुहुन्छ, सामने हुनुहुन्छ, जानुहुन्छ, गएर जिज्ञासा राख्नुहुन्छ। के लिने कुरो हो र के त्याग्ने, लिने विषय के हो, त्याग्ने विषय के हो। यसरी सम्भाषण हुन्छ, सात्विक सम्भाषण। अब छैटौँ खुड्किलो, छैटौँ सिँढी, तेन सदाचार्य समाश्रयं भवति। तेन भनेको त्यो सम्भाषणद्वारा, तत्सम्भाषणेन, त्यो सम्भाषणले के हुन्छ भन्दा आचार्य सदाचार्य समाश्रयं भवति। अब आचार्यको सन्निधिमा पुग्नुहुन्छ, आचार्यसँग समाश्रयण हुन्छ, आचार्यद्वारा समाश्रयण हुन्छ। समाश्रयण भनेको पञ्च संस्कार, दीक्षा ग्रहण हुन्छ। अब आचार्यको सन्निधिमा पुग्नुहुन्छ, त्यो सम्भाषणद्वारा थाहा हुन्छ उहाँलाई आचार्यको सन्निधिमा जानै पर्ने रहेछ, आचार्यद्वारा भगवत शरणागति गर्नै पर्ने रहेछ। किनभने त्याग्ने विषय संसार हो अनि पाउने विषय, लिने विषय, स्वीकार गर्ने विषय भनेको ईश्वर हो, भगवान हो भन्ने परिपूर्ण ज्ञान हुन्छ सम्भाषणद्वारा। त्यसको लागि के गर्नुपर्छ उहाँहरूले बताइदिनुहुन्छ, भागवतहरूले, वैष्णवजनहरूले बताइदिनुहुन्छ। आचार्यको सन्निधिमा जानुपर्छ, आचार्यद्वारा समाश्रयण ग्रहण गरेर दीक्षा लिएर आचार्य सदाचार्यबाट सदुपदेश श्रवण गर्नुपर्छ। त्यो बताइदिनुहुन्छ, त्यो थाहा हुन्छ। त्यो थाहा भइसकेपछि अब सदाचार्य समाश्रयणं भवति, आचार्यको सन्निधिमा पुग्नुहुन्छ। अब छैटौँ खुड्किलो, सबैभन्दा महत्त्वपूर्ण खुड्किलो यही नै हो, सबैभन्दा महत्त्वपूर्ण। तलका पार गर्दै आएर यो खुड्किलोमा चढिएन भने फेरि कुनै अर्थै रहँदैन। यो खुड्किलो अति नै महत्त्वपूर्ण हो। आचार्य समाश्रयण, सदाचार्य समाश्रयण, सामान्य अर्थमा गुरु बनाउनु, गुरुको सन्निधिमा जानु, मन्त्र दीक्षा लिनु, पञ्च संस्कारले युक्त बन्नु। आचार्यले कृपा गरेर अब उहाँलाई पञ्च संस्कार सम्पन्न गराउनुहुन्छ, परम भागवत वैष्णव बनाइदिनुहुन्छ। यहाँ भागवतको सिफारिस भयो, हेर्नु, भागवतको सिफारिस, पुरस्कार भन्छन् जसलाई, त्यो अति नै महत्त्वपूर्ण हो। पुरस्कार, बिना पुरस्कार भगवानले पनि स्वीकार्नुहुन्न। आचार्यको पुरस्कार, लक्ष्मीजीको पुरस्कार अति नै नितान्त आवश्यक हुन्छ मोक्ष प्राप्तिको लागि, भगवानले स्वीकार्नको लागि, जीवात्मालाई स्वीकार्नको लागि। अब यहाँ आचार्यको सन्निधिमा जान पनि पुरस्कार यहाँ गरिदिनु भयो, भागवतहरूले बताइदिनु भयो आचार्यको सन्निधिमा जानुपर्छ, मन्त्र दीक्षा लिनुपर्छ भनेर। त्यो पुरस्कारद्वारा आचार्यको सन्निधिमा जानुभयो अनि समाश्रयण स्वीकार गर्नुभयो, भागवत बन्नुभयो, परम वैष्णव बन्नुभयो। अब त्यस पछाडि के हुन्छ, सातौँ श्रेणीमा, सातौँ खुड्किलोमा, तद्भवन मात्र एव त्याज्योपादेय निश्चयो भवति। त्यस पछाडि मात्रै त्याग्ने के हो अनि स्वीकार्ने वस्तु, लिने वस्तु के हो भन्ने कुरो, त्यसको निर्णय हुन्छ, परिपूर्ण निर्णय हुन्छ। त्यो पहिला चाहिँ त्याज्य र उपादेय वस्तुमा, त्याग्ने र लिने वस्तुमा केवल कौतूहल मात्रै भएको थियो। अब आचार्यको सन्धिमा गइसकेपछि, आचार्यको सदुपदेश श्रवण गरिसकेपछि प्राप्त गर्नुपर्ने विषय, लिनुपर्ने विषय के हो र त्याग्नुपर्ने विषय के हो भन्ने कुरो पूर्ण निर्णय हुन्छ, परिपूर्ण निर्णय गर्नुहुन्छ उहाँले। त्याग्ने संसार हो र पाउने ईश्वर हो, भगवान हुनुहुन्छ, त्यसमा परिपूर्ण निर्णय गर्नुहुन्छ। त्यस पछाडि मात्रै तद्भवन मात्र एव
प्राप्त्यन्तरेषु वैराग्यम परम प्राप्य अभिनिवेशश्च भवति। अब त्यस पछाडि त्यो निर्णय भइसके पछाडि परिपूर्ण निर्णय भइसके पछाडि त्याग्ने विषय र लिने विषयमा परिपूर्ण निर्णय भइसके पछाडि के गर्नुहुन्छ भन्दा प्राप्त्यन्तरेषु, प्राप्त्यन्तर भनेको पाउनु पर्ने भगवानदेखि अतिरिक्त संसार, अन्तर भनेको संसार, प्राप्ति भनेको ईश्वर भगवान र प्राप्य वस्तु भगवान हुनुहुन्छ, त्योदेखि भिन्न भनेको संसार हो। प्राप्त्यन्तर संसार, संसार प्रति के हुन्छ, संसारको विषयमा परम वैराग्य हुन्छ। वैराग्य भनेको अरुचि हुन्छ, अनासक्ति हुन्छ, आसक्ति हुँदैन। संसारबाट पुरा आसक्ति मरेर जान्छ, अरुचि हुन्छ संसारप्रति। वैराग्यम अनि परम प्राप्य भनेको प्राप्य वस्तुमा भगवानमा के हुन्छ भन्दा अभिनिवेशश्च भवति। अभिनिवेश भनेको आसक्ति, प्रेम, रुचि, अभिनिवेश। परम प्राप्य भनेको ईश्वर, प्राप्य मात्रै होइन, परम प्राप्य भगवान। त्याग्ने वस्तु संसार, त्यसमा अरुचि भयो, त्यसमा वैराग्य भयो, अनासक्ति भयो। संसारदेखि घृणा जागृत हुन थाल्यो। भगवानप्रति के भयो भने त अभिनिवेश, परम प्रीति जागृत भयो, भगवानप्रति परम रुचि जागृत भयो, परम आसक्ति जागृत भयो भगवानप्रति। सदाचार्यको समाश्रयण पछाडि, त्यस पछाडि 9औं खुड्किलोमा अनन्तरम प्राप्त्यन्तर्निवृत्तेः परम प्राप्य सिद्धेश्च हेतुतया सिद्धोपाय स्वीकारो भवति। अब त्यस पछाडि प्राप्त्यन्तर निवृत्तेः, प्राप्त्यन्तर भनेको संसार, निवृत्ति भनेको संसारको नाश हुनु, संसार सकिनु। संसारको निवृत्तिको लागि संसार अथवा प्राप्त्यन्तर निवृत्तेः, निवृत्तिको लागि, संसारको निवृत्तिको लागि, संसार छुटाउनको लागि। अनि परम प्राप्य सिद्धेश्च, परम प्राप्य भनेको ईश्वरको सिद्धिको लागि। सिद्धि भनेको प्राप्ति, भगवत प्राप्तिको लागि। किनभने अस्ति पनि हामीले अर्थपञ्चकमै चर्चा गऱ्यौँ, भगवत प्राप्ति भनेको नै सिद्धि हो। भगवानलाई पाउनु नै सिद्ध बन्नु हो, सिद्धिलाई प्राप्त गर्नु हो। किनभने सिद्ध भनेको एकमात्र ईश्वर छ जगतमा, अरू कोही सिद्ध छैन, अरू कोही पनि सिद्ध हुनै सक्दैन जगतमा। ब्रह्मा शङ्कर आदि देवताहरू पनि परिपूर्ण सिद्ध कोही पनि छैन। ईश्वर एउटा नारायण मात्रै परिपूर्ण सिद्ध तत्त्व हो र त्यसलाई पाउनु नै सिद्धिलाई पाउनु हो, सिद्ध बन्नु हो। त्यसैले त्यो मोक्ष नै सिद्धि हो भने मोक्ष के हो त भन्दा संसार निवृत्तिपूर्वक भगवत प्राप्ति नै मोक्ष हो, होइन? भगवत प्राप्ति मात्रै मोक्ष होइन, संसार सकिनु निवृत्ति मात्रै मोक्ष होइन, दुईटै हुनुपर्छ। संसार निवृत्तिपूर्वक भगवत प्राप्ति नै मोक्ष हो। त्यसको लागि प्राप्त्यन्तर निवृत्ते, प्राप्त्यन्तर भनेको संसारको निवृत्तिको लागि र परम प्राप्य भनेको ईश्वरको सिद्धिको लागि के गर्नुहुन्छ त उहाँले भन्दा हेतुतया, त्यसको लागि, त्यो कारणको लागि, त्यसको लागि सिद्धोपाय स्वीकारो भवति। सिद्धोपायलाई स्वीकार गर्नुहुन्छ। सिद्धोपाय भनेको जुन उपाय पहिलेदेखि सिद्ध छ, पहिलेदेखि बनाउ छ, त्यो उपाय, त्यो भनेको ईश्वर हो, भगवान। भगवानलाई उपाय बनाउनु भनेको नै सिद्धोपायलाई स्वीकार गर्नु हो। अरू कर्म ज्ञान भक्ति उपायलाई स्वीकार गर्नु भनेको त्यो सिद्धोपाय होइन, त्यो साधनोपाय हो। साधनमा निष्ठा भयो, साधनको निष्ठाले ईश्वर प्राप्ति नहुन पनि सक्छ। सिद्ध भगवानमा परिपूर्ण उपाय निष्ठा हुनुपर्छ। त्यसैले सिद्धोपाय भनेको ईश्वर भगवान, सिद्धोपाय स्वीकारो भवति। सिद्धोपाय भनेको भगवान उपाय हुनुहुन्छ हो, त्यो उपायलाई स्वीकार गर्नुहुन्छ। उपाय केवल ईश्वरलाई बनाउनुहुन्छ, भगवानलाई बनाउनुहुन्छ। किनभने त्यो ज्ञान भयो, आचार्यको समाश्रयणद्वारा, आचार्यको सदुपदेशद्वारा त्यो बोध भयो, त्यो ज्ञान भयो कि उपाय भनेको एउटा ईश्वर मात्रै हुनुहुन्छ, शरणागति प्रपत्ति उपाय। अनि आचार्य हुनुहुन्छ, अरू साधनद्वारा भगवान दुर्लभ हुनुहुन्छ, भगवत प्राप्ति अत्यन्त कठिन हुन्छ। त्यो बोध भइसकेपछि सिद्धोपायलाई स्वीकार गर्नुहुन्छ। अनन्तरम, अब त्यस पछाडि
सिद्धो पाएर स्वीकार गरिसकेपछि भगवत प्राप्ति विषय त्वरा भवती। अब भगवानमा अभिनिवेश भइसकेपछि, परम प्रीति भइसकेपछि, परम आसक्ति भइसकेपछि अब भगवत प्राप्तिको विषयमा अत्यन्त त्वरा हुन थाल्छ, छटपटी हुन थाल्छ, शीघ्रता हुन थाल्छ। कहिले पाउने होला प्रभुलाई, भगवान कहिले मिल्नु होला, यो संसारमा कहिलेसम्म मैले रहने होला, यो अत्यन्त दुःखमय संसारमा कहिलेसम्म रहने होला र यी संसारीहरूको सँग मैले कहिलेसम्म गर्ने होला भनेर असाध्यै शोकाकुल बन्नुहुन्छ। त्यो शोक उत्पन्न हुन थाल्छ, भगवानको विरहको शोक उत्पन्न हुन थाल्छ, छटपटी हुन थाल्छ। त्यसलाई त्वरा भनेको छ। त्वरा भनेको शीघ्रता, छटपटाहट, भगवत प्राप्ति सम्बन्धी छटपटाहट त्यस्तो हुन थाल्छ। अब त्यस पछाडि 11औं हामी खुड्किलोमा हामी चढ्दैछौँ है। 11औं खुड्किलोमा अनन्तरम, त्यस पछाडि अहम स्मरामि इत्युक्त प्रकारेण ईश्वर स्मृति विषयो भवति। अनन्तरम, त्यस पछाडि त्वरा भइसकेपछि, त्यस्तो छटपटी भइसकेपछि अहम स्मरामि भगवानले भन्नुभएको छ, भगवानले सम्झिनुहुन्छ है। हेर्नु, हामीलाई अन्तिम अवस्थामा त्यस्ता भक्तलाई अन्तिममा भगवानले सम्झिनुहुन्छ। शास्त्रको एउटा के नियम छ भने अन्त्य या गति सा मति भनेको छ। प्राण जाने बेलामा, अन्तिममा शरीर छुट्ने बेलामा जस्तो स्मृति हुन्छ, जेको स्मृति हुन्छ, अगाडिको गति त्यस्तै हुन्छ, त्यस्तै शरीर मिल्छ अगाडि। यो शास्त्रको नियम हो। परन्तु परम भागवत वैष्णवजनहरूलाई यो नियम लागू हुँदैन। भगवानले भन्नुभएको छ अहम स्मरामि मद्भक्तं नयामि परमां गतिम्। भगवानका परम भागवत वैष्णवहरूलाई यो शास्त्रको सामान्य नियम लागू हुँदैन। अन्तिम अवस्थामा मलाई सम्झोस् कि मलाई सम्झिन सकोस् या नसकोस्, परन्तु म सम्झिन्छु। भगवानले भन्नुभएको छ म सम्झिन्छु। अहम स्मरामि मद्भक्तं नयामि परमां गतिम्। मेरो भक्तलाई म सम्झिन्छु र नयामि परमां गतिम्, म परम गतिमा लिएर जानेछु, मेरो आफ्नो गति दिनेछु, मोक्ष दिनेछु। भगवानको वचन हो यो। रामानुज स्वामीजीलाई पनि भगवानले, रङ्गनाथ भगवानले, वरदराज भगवानले वचन दिनुभएको छ। प्रश्न गर्नुभएको थियो काञ्चीपूर्ण स्वामीजी मार्फत वरदराज भगवानलाई 6वटा प्रश्न गर्नुभएको थियो। त्यो प्रश्नहरू मध्येमा अन्तिम प्रश्न थियो, अन्तिम दोस्रो प्रश्न थियो, भक्तको लागि, वैष्णवजनहरूको लागि अन्तिम स्मृति आवश्यक छ कि छैन भनेर सोध्न लगाउनु भएको थियो रामानुज स्वामीजीले काञ्चीपूर्ण स्वामीजीलाई। भगवानले भनिदिनु भयो मेरा भक्त वैष्णवहरूलाई अन्तिम स्मृति आवश्यक पर्दैन। सम्झिन सके ठिकै छ, सम्झिन नसके म सम्झिन्छु। अहम स्मरामि मद्भक्तं नयामि परमां गतिम्। अन्ते नारायण स्मृति भनेर भागवतमा आउँछ। त्यसमा ज्ञानी व्याख्याकारहरूले यही बताउनुहुन्छ, अन्तिम स्मृति आवश्यक पर्दैन वैष्णवजनको लागि, ईश्वरले सम्झिनुहुन्छ। त्यस्तो विषय बन्नुहुन्छ भगवान। त्वरा भइसकेपछि, शीघ्रता भइसकेपछि, भगवत प्राप्तिको त्यस्तो छटपटी भइसकेपछि, आर्त भइसकेपछि अब ईश्वरको स्मृतिको विषय बन्नुहुन्छ उहाँ। अहम स्मरामि इत्युक्त प्रकारेण ईश्वर स्मृति विषयो भवति। ईश्वरको स्मृतिको विषय बन्नुहुन्छ, ईश्वरले सम्झिने योग्य बन्नुहुन्छ। अब उहाँले अन्तिम अवस्थामा ईश्वरलाई सम्झिन सके पनि भयो, नसके पनि अब कुनै हानि छैन, कुनै आपत्ति छैन। भगवानले सम्झिनुहुन्छ, लिएर जानुहुन्छ। त्यस पछाडि अनन्तरम भूत सूक्ष्म शरीर परिसङ्गो भवति। 12औं खुड्किलो अनन्तरम भूत सूक्ष्म शरीर परिसङ्गो भवति। भूत सूक्ष्म शरीर परिसङ्गो भवति। अब बाह्य इन्द्रियहरू, हाम्रा स्थूल शरीरका इन्द्रियहरू सूक्ष्म शरीरमा, यो स्थूल शरीर सूक्ष्म शरीरमा लीन हुन्छ। स्थूल शरीर, बाह्य इन्द्रियहरू भित्र सूक्ष्म शरीरमा गएर लीन हुन्छ।
भनेको पञ्चभूतले बनेको शरीर सूक्ष्म शरीरसँग परिसङ्गो मेल हुन्छ, त्यहाँ लय हुन्छ। अनन्तरम परमात्मा संसर्गो भवति, 13औं खुड्किलोमा छौँ हामी। अनन्तरम परमात्मा संसर्गो भवति। अब त्यस पछाडि यो अब शरीर छुट्ने बेलाको कुरा हो। अन्तिममा प्रयाण कालको अवस्थाको कुरा हो। यो प्रयाण काल भनेको यात्राको, अर्चिरादि मार्गद्वारा भगवत धाम जाने यात्राको अब समय आयो। शरीर छुट्यो, त्यस पछाडि के हुन्छ भन्दा अन्तिम अवस्थामा बाहिरका शरीरहरू, बाहिरका इन्द्रियहरू भित्र सूक्ष्म शरीरमा लिन हुन्छन्। यो शरीर त अब यहाँ छुट्छ। छुट्ने बेलामा अब के हुन्छ भन्ने परमात्मा संसर्ग भवति, भगवानसँग संसर्ग हुन्छ, भगवानको दर्शन हुन्छ, भगवानसँग मेलमिलाप हुन्छ यहीँ हृदय आकाशमा। यहीँ आउनुहुन्छ ईश्वर हेर्नको लागि। भगवान लक्ष्मी नारायण, भगवान लक्ष्मीलाई साथमा लिएर लक्ष्मीलाई काखमा लिएर गरुडमा चढेर आउनुहुन्छ भगवान यहाँ लिनलाई हृदय आकाशमा। किनभने आत्मा यहाँ बसेको हुन्छ, यहाँबाट यात्रा सुरु हुन्छ, हृदय आकाशबाट यात्रा सुरु हुन्छ। लिन आफै आउनुहुन्छ भगवान त्यहाँ। परमात्मा संसर्गो भवति, अति सुन्दर दर्शन गर्छ। मेघवर्ण भगवानको, गरुडमा आरूढ भगवानको, लक्ष्मीलाई काखमा राख्नुभएका भगवानको दर्शन, पिताम्बरधारी भगवानको दर्शन जाने बेलामा यहाँ गर्छ। त्यसैले वैष्णवजनहरू जाने बेलामा हाँसी हाँसी अत्यन्त आनन्दको सागरमा डुबी आनन्दले विभोर भएर जानुहुन्छ। जाने बेलामा कुनै पीडा हुँदैन। किन पीडा हुँदैन? भगवानको दर्शन त्यहाँ झलझल गर्नुहुन्छ। जाने बेलामा भगवान त्यहाँ हृदयमा आउनुहुन्छ लिनको लागि, हृदय आकाशमा आउनुहुन्छ, त्यही आउनुहुन्छ लिनको लागि। त्यो दर्शन गर्नुहुन्छ, त्यो दर्शनको आनन्दको छटा, त्यसको अनुभूति गर्नुहुन्छ त्यही, अनि यात्रा अगाडि बढ्छ। ततो परमात्मा अनन्तरम परमात्मा संसर्गो भवति। हेर्नु, गरुड पुराणमा वर्णन आउँछ अन्तिम अवस्थामा कति पीडा हुन्छ। जाने बेलामा, प्राण छुट्ने बेलामा कति पीडा हुन्छ। 100 बिच्छीले टोक्दाखेरि जुन पीडा हुन्छ त्यस्तो पीडा हुन्छ। 100वटा बिच्छी, 100वटा बिच्छीले टोक्दाखेरि जुन पीडा हुन्छ नि, त्यो पीडा अन्तिम अवस्थामा हुन्छ, जाने बेलामा हुन्छ। परन्तु भगवानका प्यारा भक्तजनहरू जाने बेलामा कुनै पीडा हुँदैन। त्यो पापीहरूको वर्णन हो। किनभने गरुड पुराणमा त्यो प्रेतकल्पमा प्राय पापात्माको त वर्णन छ नि, सुरुदेखि नै नरकको यातनाको वर्णन छ, यम मार्गको वर्णन छ। त्यो पापीहरूको वर्णन हो। 100 बिच्छीले टोकेको त्यो अनुभव, त्यो पीडा। परन्तु वैष्णव जनहरूलाई त्यस्तो हुन्न। परम आनन्दको अनुभूति हुन्छ त्यतिखेर। भगवानलाई हेरी हेरी दर्शन गरी गरी जानुहुन्छ। यहाँबाट एउटा नाडी निस्केको हुन्छ, मूर्धान्य नाडी, सुषुम्ना नाडी, हृदयबाट ब्रह्मरन्ध्रसम्म पुगेको हुन्छ। बीचमा हुन्छ त्यो नाडी। 3टा नाडी हुन्छन्, प्रमुख नाडी, इला, पिङ्गला र सुषुम्ना। सुषुम्ना बीचमा हुन्छ। त्यो बीचबाट गएको नाडी, हृदयबाट गएको नाडी ब्रह्मरन्ध्र यहाँसम्म पुगेको हुन्छ। हो, त्यही हो मोक्ष भएर जाने मार्ग। त्यही नलीबाट, त्यही नसोबाट, त्यही नाडीबाट जीवात्मा हृदयबाट यात्रा सुरु गर्छ। त्यही नाली, त्यही नसाबाट सुरु गर्छ, त्यही नाडीबाट सुरु गर्छ। भगवान त्यहाँ आउनुहुन्छ लिनको लागि, मार्ग देखाउनको लागि। किनभने उसले त्यो मार्ग कहिले देखेकै छैन। किनभने उसको कहिल्यै मोक्ष भएकै छैन नि त। देखेको भए त खेल खत्तम भइहाल्थ्यो नि, मोक्ष भइहाल्थ्यो। त्यो मार्गबाट ऊ कहिल्यै पनि यात्रा गरेकै छैन। त्यसैले त्यो मार्ग देखाउनको लागि भगवान त्यहाँ आउनुभएको। त्यहाँ आएर त्यो मार्गलाई प्रकाशित गरिदिनुहुन्छ, जाज्वल्यमान गरिदिनुहुन्छ, उज्यालो बनाइदिनुहुन्छ त्यो मार्गलाई। अनि भगवान अघि अघि लाग्नुहुन्छ त्यो जीवात्मा पछि पछि, त्यो मार्गद्वारा, त्यो नाडीद्वारा, सुषुम्ना नाडीद्वारा। झलमल्ल बलेको त्यो मार्ग, प्रकाशमान मार्ग, भगवान अघि अघि प्रकाशित गर्दै जानुहुन्छ, जीवात्मा पछि पछि। यसरी भगवानसँगको संसर्ग हुन्छ यो 13औं खुड्किलोमा।
त्यस पछाडि मार्ग विशेष प्रकाशो भगवती भनेको छ। विशेष मार्ग हार्दानुग्रहेण, हृदयमा बस्ने भगवान जो लिन आउनुभएको थियो, उहाँ भगवान हृदयमा बस्ने भगवान, उहाँले मार्गलाई त्यो अर्चिरादि मार्गलाई प्रकाशित गरिदिनुहुन्छ र यात्रा अगाडि बढ्छ। यसरी हामी यो सिँढीको यो सिँढी प्रमेय शेखर नाम गरेको एउटा सिँढी हो, परमपदसम्म पुग्ने सिँढी। यो सिँढीको हामी दर्शन गर्दैछौँ र भावनात्मक रूपले त्यही सिँढीमा हामी पनि आरोहित हुँदैछौँ, आरोहण गर्दै जानेछौँ। हामीले आज 13औं सिँढीको दर्शन गऱ्यौँ। 13औं सिँढीमा हामी उभिएका छौँ र फेरि अगाडि हामी चढ्दै जानेछौँ। हस्त आजलाई जय श्रीमन्नारायण, जय जय श्रीमन्नारायण।